नमस्ते। कार्यक्रम सूचना मेरो हकको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। राष्ट्रिय सूचना आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा हामी विशेष गरी सूचनाको हकको विविध पाटाका बारेमा चर्चा गर्छौं भने सम्बन्धित निकायको ध्यानाकर्षण पनि यस विषयमा गर्छौं भन्ने कुरा यहाँहरूलाई जानकारी नै छ। पक्कै पनि सूचना भनेको अत्यन्तै ठूलो शक्ति हो र भनिन्छ यदि समयमै कुनै व्यक्तिले सूचना पाउँछ भने ऊ सशक्त हुन्छ र उसले आफ्नो जीवनमा परिवर्तन हुने धेरै राम्रा कुराहरू गर्न सक्दछ अनि यस्ता सुसूचित नागरिक भएको देश नै समृद्ध हुन्छ र त्यहीको लोकतन्त्र पनि मजबुत हुन्छ। यसै सिलसिलामा नेपालमा पनि नेपालको संविधानले हामीलाई यो सूचनाको हक सम्बन्धी प्रावधान राखिसकेको मौलिक हकमा त्यसै गरिकन कानुन आएको पनि अब त 1.5 दशक बितिसकेको छ। यस बीचमा सूचनाको हकको कार्यान्वयन के कस्तो गरेर भयो भन्ने कुरा हेर्दा पछिल्लो दिनहरूमा यसमा केही राम्रो अवस्था देखिए तापनि समग्रमा भन्दा त्यति उत्साहजनक अवस्था छैन। यदि हामीले कुनै तथ्य र तथ्याङ्कलाई पनि आधार मान्ने हो भने हामीले जुन प्रोएक्टिभ डिस्क्लोजर स्वत प्रकाशन गर्नुपर्ने कुरामा मात्रै पनि त्यो तथ्याङ्कलाई जोड्ने हो भने सरकारी निकायले पनि 30% को हाराहारीमा मात्रै यो गरेको देखिन्छ। अनि अर्कोतर्फ सूचना माग्नेमा पनि त्यति धेरै उत्साह देखिँदैन भने दिने निकायहरूमा पनि समस्या देखिएकै छ। यही सेरोफेरोमा आज त्यही पनि सूचनाको हकका विविध पाटाहरूमा चर्चा पनि प्रारम्भ भइसकेको छ। अनि हामी यसै सन्दर्भमा आज हामी एउटा यस्तो विशेष व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौं जसले यो विषयमा व्यक्तिगत रूपमा पनि चासो राख्नुहुन्छ भने अर्कोतर्फ नेपाल सरकारको त्यो निकायमा हुनुहुन्छ जहाँ यो विषय दरो गरिकन जोडिन्छ। आजको हाम्रो यो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौं सञ्चार सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई। उहाँ नेपाल सरकारका प्रवक्ता पनि हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला त धेरै समय भएको छैन यो मन्त्रालयमा आउनुभएको, कतिको अध्ययन गर्ने समय पाउनु भएको छ, कति गरे जस्तो लाग्छ? यो मन्त्रालयमा म आएको धेरै त भएको छैन, तर मन्त्रालयको बारेमा मैले पर्याप्त अध्ययन गर्ने मेरो प्रयत्नलाई जारी राखेको छु। बुझ्दै हुनुहुन्छ हैन? विषय पनि प्राविधिक पनि छ, यसमा फेरि अरू सन्दर्भ पनि धेरै जोडिन्छ। अब आज हामीले जुन विषयमा कुराकानी गर्दैछौँ यो सूचनाको हकको बारेमा, यहाँलाई कस्तो लाग्छ? सूचनाको हकको बारेमा कतिको कार्यान्वयनको स्थितिमा रहेको चाहिँ पाउनुहुन्छ? अघि प्रारम्भमै तपाईँले जुन कुरा उठाउनु भएको छ, अहिले हाम्रो समाजले चाहेको दिगो शान्ति, सुशासन, कानुनी शासन, विकास र समृद्धि हो। यस दिशामा हामीले समाजलाई निर्देशित गर्नु हामी सबैको कर्तव्यभित्र पर्छ र हामी नेपालीहरूको एउटा सभ्य समाज बनाउने जुन आकाङ्क्षा छ त्यो आकाङ्क्षालाई साकार गर्नका निमित्त पनि सूचनाको हकलाई हामीले केवल एउटा नाराबाजी, केवल एउटा दस्तावेजको विषयवस्तु नबनाएर सूचनाको हकलाई वास्तवमा यसको उद्देश्य अनुरूप समाजमा स्थापित गर्नु जरुरी छ। त्यस दिशामा यो सरकार गम्भीर रूपले प्रयत्नशील छ र सूचना त्यस बेला लुकाइन्छ जहाँ पारदर्शिता हुन्न, जहाँ जवाफदेहिता हुन्न। हामी पारदर्शिता, जवाफदेहिता, अधिकार र कर्तव्यलाई साथ लिएर हिँड्नुपर्छ भन्ने सोचका साथ हामीले काम गरिराखेको हुनाले एकदम महत्त्वपूर्ण कुरा उठाउनु मन्जुले कि यो यति राम्रो काम भनौँ न, सूचना दिनु भनेको त पारदर्शितासँग जोडिनु हो, जवाफदेहितासँग जोडिनु हो हैन? आफूले काम गरेको कुरा पनि देखाउने मौका पाउनु हो भन्दाखेरि यति राम्रो काम एकातिर हामीले वर्णन गरिरहेछौँ, अर्कोतिर एउटा अध्ययनले के देखाउँछ भन्दाखेरि मैले सुरुमा पनि यहाँलाई कार्यक्रमको सुरुमा पनि यहाँ मैले अभिव्यक्त गरेँ कि सरकारी निकायको मात्रै पनि हामीले तथ्याङ्क हेर्ने हो भने 30% को हाराहारीमा मात्रै जुन 20 प्रकारका सूचना स्वत प्रकाशन गर्नुपर्ने हुन्छ 3-3 महिनामा, त्यति थोरै 30% को हाराहारीमा मात्रै सरकारी निकायले गरेको देखिन्छ भन्दाखेरि त यो त कानुन र संविधानको बर्खिलाफमा सरकारी निकाय उभिएको देखिन्छ नि यदि यो तथ्याङ्क मान्ने हो भने त। अब यो तथ्याङ्कहरू आफैमा कतिको यिनीहरू प्रमाणिक छन् त्यतातर्फ पनि हामीले ध्यान दिनु जरुरी छ। र अहिले हाम्रो समाज हामीले जतिसुकै कुरा गरे पनि
अहिले पनि समाजमा गरिबी छ, पछौटेपन छ, बेरोजगारी छ र सूचनाको हकप्रति हामी त्यति धेरै उदासीन त नभनौँ, हामी त्यति धेरै उत्सुक पनि छैनौँ। केवल एउटा रुटिन वर्कका निमित्त मात्र नभएर सूचना जनताले पाउनुपर्छ, सूचना पाउने अधिकार, राइट टु इन्फर्मेसन यो डेमोक्रेसीको एउटा अभिन्न अङ्ग हो र त्यसलाई व्यवहारमा तपाईँले दिनुभएको जुन तथ्याङ्क छ त्यो तथ्याङ्कभन्दा धेरै माथि लाने हाम्रो योजना छ र अहिले सबै मन्त्रालयहरूमा प्रवक्ताहरू तोकिएका छन् र सूचना अधिकारीहरूको व्यवस्था छ र सूचना तथा सञ्चार मन्त्रालयले त अझ बढी आफ्नो कामभित्रै परेको हुनाले यो सबै कुराहरूलाई ध्यानमा राखेर कमी कमजोरी भएका छन् भने पनि त्यसलाई सुधार्दै अगाडि बढाएर लिएर जाने हाम्रो कर्तव्य हो। र म फेरि पनि तपाईँलाई भन्छु, राइट टु इन्फर्मेसन यो जनताको नैसर्गिक अधिकार हो र अहिले सूचना नै शक्ति हो एकदमै, र यो शक्ति जनताको हितमा प्रयोग हुनुपर्दछ। अहिले हाम्रो समस्यामा म एकैछिनमा डिसइन्फर्मेसनको पनि म यो विषयमा एकैछिनमा आउँछु। एउटा कुरा जस्तो अहिले हामीले सरसर्ती हेर्दाखेरि एउटा जनमानसमा पनि कस्तो सोच छ भन्दाखेरि यो सूचनाको हकलाई पालना गराउने भनेको त सरकारी कार्यालय हुन् भन्ने एउटा सोच छ होइन। तर यदि हामीले हाम्रो कानुन हेर्ने हो भने त हरेक सार्वजनिक निकाय भन्छ, जसमा विद्यालय, सहकारी संस्थादेखि लिएर होइन, यो भनौँ न गैर सरकारी संस्थाहरूदेखि लिएर जति पनि एउटा दर्ता भएर सञ्चालित भएका हाम्रा कार्यालय अथवा सङ्घ संस्थाहरू छन् नि, सबै चाहिँ सूचनाको हकप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा कानुनले स्पष्ट बोलेको छ। अब एकातिर सरकारी निकायले केही गरेको छैन भन्दा पनि तुलनात्मक रूपले गरेको छ होइन, तर अरू क्षेत्रहरू त एकदम छुटेको छ नि, यो कुरालाई कसरी हेर्नुहुन्छ? म चाहिँ तपाईँले भनेको प्रश्नभन्दा अलिकति बाहिर जान चाहन्छु। जहाँ गरिबी छ, जहाँ बेरोजगारी छ, जहाँ अभाव छ, त्यहाँ तिनै कुरालाई पूर्ति गर्न मात्रै हामी तल्लीन रहन्छौँ, सङ्घर्षको अवस्था हुन्छ, तल्लीन रहन्छौँ। त्यसले गर्दाखेरि मेरो अधिकार के हो, मेरो कर्तव्य के हो, मेरो बाटो के हो भन्ने कुराको बोध गराउनलाई पनि हामीले समाजबाट बेरोजगारी र गरिबी हटाउनु जरुरी छ। त्यसपछि तपाईँले अघि सुरुमा प्रारम्भमा पनि मैले भने हामी सभ्य समाज निर्माण गर्न चाहन्छौँ। सभ्य समाज हामीले भनेर मात्रै सभ्य समाज निर्माण हुनु, त्यसका निमित्त हामीले संस्कार, जुन हाम्रो संस्कार छ त्यसलाई पनि विकसित गर्नु पर्यो र मूल रूपमा शिक्षा र हाम्रो समाजलाई, अब मैले त सामान्य भाषामा सबैले बुझ्ने भाषामा भन्ने गर्छु, अब हाम्रो दायित्व भनेको हामीले एउटा राजनैतिक पद्धतिलाई स्थापित गरिसक्यौँ। अब यो पद्धति मार्फत हामीले देशबाट गरिबी र बेरोजगारी हटाएर अब आउने पुस्तालाई, धनी पुस्ता, सभ्य पुस्ता, शिक्षित पुस्ता र हाम्रो समाजमा दिगो शान्ति स्थापना गर्ने, हामीले आन्तरिक एकतालाई अझ मजबुत गर्दै लिएर जाने बाटोमा हामी जानुपर्छ। त्यो बाटोमा हामी जान साथ मेरो कर्तव्य के हो र मैले राज्यबाट कुन सूचना लिनुपर्दछ, राज्यलाई पनि मैले सूचना दिनुपर्छ, कुन सूचना दिनुपर्छ त्यसको जानकार स्वयं जनता हुन सक्दछ। त्यस दिशामा समाजलाई हामीले अगाडि बढाउनुपर्छ। त्यो उद्देश्यका साथ यो सरकार अगाडि बढेको छ र अहिले पनि म भन्छु, अहिलेको हाम्रो समस्या भनेको बेरोजगारी र गरिबी हो। अनि यो बेरोजगारी र गरिबीलाई हटाउन पनि त सूचनाले काम गर्छ होला नि। जस्तो एउटा कुरा भनौँ कि यो एक अत्यन्तै ठुलो परिवर्तनपछि आज हामी उभिएका छौँ यो ठाउँमा, जहाँ हामी समावेशिताको एजेन्डा लिएर हिँडिरहेछौँ, जहाँ हामी गरिबीलाई अन्त्य गर्नुपर्छ भनेर हिँडिरहेछौँ, एउटा भनौँ न डिजिटल नेपालको परिकल्पना गरिरहेछौँ भन्दा एउटा भनौँ न समृद्धितिर हामी बढ्ने कोसिस गरिरहेछौँ। तर यहीँनिर यहाँले भने जस्तै जहाँ गरिबी छ, जहाँ अभाव छ, जहाँ बेरोजगारी छ, त्यो सबै कुरा हटाउनको निम्ति पनि त फेरि सूचनाको प्रवाहले त सघाउँछ होला नि
हैन? जस्तो अहिले नेपाल सरकारले धेरै काम गर्ने प्रयास गरिरहेछ लक्षित वर्गको निम्ति, तर यदि त्यो लक्षित वर्गसम्म त्यो सूचनै पुग्दैन भने त फेरि उनीहरूले जानकारी पनि हुँदैन र उनीहरूले त्यसबाट फाइदा पनि उठाउन सक्दैन भन्दाखेरि यो सूचनाको प्रवाह सही तरिकाले नहुँदाखेरि एउटा खाडल छ, त्यो खाडलले पनि गरिबी र बेरोजगारी बढाइरहेछ र सरकारलाई चुनौती दिइरहेछ जस्तो यहाँलाई लाग्दैन? तपाईँले ठिक समस्याको ठिकतिर तपाईँले औँलाउनु भएको छ। खाडल छ, यो खाडललाई पूर्णका निमित्त सरकारको बढी दायित्व छ, तर त्यत्तिकै दायित्व समाजका सबै वर्गको त्यत्तिकै दायित्व छ। अहिले हाम्रो चाहिँ सौभाग्यले हरेक नेपालीको हातमा मोबाइल फोन छ, तर त्यसलाई हामीले सही रूपले प्रयोग गर्नका निमित्त पनि आकर्षित गर्नुपर्ने र उनीहरूलाई सचेतना दिनुपर्ने पनि आवश्यकता छ। त्यसका निमित्त शिक्षाको बहुत ठुलो आवश्यकता छ र समाजलाई शिक्षित बनाउनु पर्यो। समाजलाई शिक्षित त्यतिखेर हामी बनाउन सक्छौँ जब हामीले अवसरहरूको सृजना गर्छौँ। त्यो अवसर सृजना गरेको कुरा पनि को सूचना पनि हामीले चाहिँ समाजलाई दिनुपर्छ र त्यस दिशामा हामी अगाडि बढ्नुपर्छ। यो केवल सरकारको मात्रै दायित्वले यो पुरा हुँदैन, यो हामी सबैको दायित्व हो र लक्षित वर्गलाई सचेतना जगाउनका निमित्त अहिले हामीसँग यति धेरै एनजिओ आइएनजिओ छन्। तिनीहरू केवल काठमाडौँको वरिपरि घुमेर यो तारे होटेलहरूमा तपाईँको सचेतना कार्यक्रम सञ्चालन गरेर मात्रै यो लक्ष्य पुर्याउन सक्दैन। त्यसलाई गाउँमा दूरदराजमा पठाउने काममा हामी लाग्नुपर्छ। मञ्जी एउटा कुरा नि, जस्तो एउटा त हरेक सार्वजनिक निकायले स्वतः प्रकाशन गर्नुपर्छ 3-3 महिनामा आफ्नो सूचना भन्ने कुरा छ हैन? अर्कोतिर यदि त्यो सूचनाले तिमीलाई पुग्दैन भने हाम्रो कानुनले कति राम्रो व्यवस्था गरिदिएको छ भने तिमी सम्बन्धित निकायमा गएर माग सूचना र सम्बन्धित निकायले दिनुपर्छ भन्ने जस्तो कुरा कानुनमा स्पष्ट छ। तर यो लिने र दिने प्रक्रिया यति झन्झटिलो छ अथवा दिने प्रक्रियामा यति धेरै समस्या आउँछन् भनेर व्यापक गुनासो आउँछ नि, यसमा तपाईँले कारण के देख्नु भएको छ? हामी कानुनको प्रक्रिया नजानेर हामीलाई समस्या भइरहेछ कि होइन दिने मान्छेमा, दिने निकायका पदाधिकारीहरूमा अझ पनि एउटा मानसिकतामा समस्या छ? कस्तो लाग्छ यहाँलाई? केही आंशिक कुराहरू दुवैतर्फ होला, तर हाम्रो कानुनले राम्रो व्यवस्था गरेछ। यसलाई समस्या कार्यान्वयनको छ। कार्यान्वयनमा हामीले कानुनमा व्यवस्था पनि गरेका छौँ नि। सूचना लुकायो भनेदेखि उसलाई दण्ड हुने पनि व्यवस्था छ। त्यसले गर्दाखेरि सूचना दिने अधिकारीले सूचना लुकाउनु कुनै जरुरी छ जस्तो मलाई लाग्दैन। त्यसैले सूचना दिने अधिकारीलाई पनि सूचना दिन प्रेरित गर्ने काम हामीले गर्नु पर्यो र सूचना अधिकारीले पनि के सम्झिनु पर्यो भन्दाखेरि मेरो दायित्वभित्र सुसूचित गर्ने दायित्व मात्रै होइन, मेरो कर्तव्य पनि छ र मेरो यो मूल काम पनि हो भनेर उसले पनि त्यस दिशामा आफूलाई चाहिँ केन्द्रित गर्नु जरुरी छ। एउटा कुरा जस्तो एउटा अर्को चुनौतीको पनि कुरा के गरिन्छ भन्दाखेरि जस्तो कानुनले भनेको अनुसारको सूचना नदेऊ भनेर भनेको भन्दा बाहेकको सबै सूचना दिन पाइन्छ भनेको छ। त्यही पनि अहिले आएर चाहिने एउटा ठुलो समस्या के देखा परेको छ भन्दाखेरि सूचनाको वर्गीकरण स्पष्ट नभएको हुनाले यो व्यक्ति पछि सूचनाको वर्गीकरण गरिदिनाले पनि कुन दिने कुन नदिनेमा नै धेरै अलमल हुन्छ, हामी स्पष्ट छैनौँ भन्ने पनि सम्बन्धित जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले गुनासो गर्नुहुन्छ होइन? भन्दा यसमा केही फरक गरी हेर्नुपर्ने बेला आएको हो कि मन्त्रीज्यू? हाम्रो संविधानले खुला समाजको परिकल्पना गरेको छ। हामीले हाम्रो मौलिक अधिकार संसारका उच्चतम प्रजातन्त्र उपभोग गरिराखेको समाजभन्दा कम हाम्रा मौलिक अधिकारहरू छैनन्। यी अधिकारहरूलाई हामीले प्रयोग गर्दै लिएर जानुपर्छ र फेरि पनि म तपाईँ मार्फत आम नेपाली जनतामा निवेदन गर्न चाहन्छु, हाम्रो अहिले पनि एउटै समस्या हो। त्यो समस्या भनेको हाम्रो आर्थिक विकासको समस्या हो र त्यो विकासमा अब समाजलाई हामीले उत्प्रेरित गरेर लिएर जानुपर्छ र त्यो दिशामा समाजलाई प्रेरणा दिने र समाजलाई भरोसा दिने काम सरकारले गर्नुपर्दछ। त्यो भरोसाले फरक पर्छ भन्नुहुन्छ?
सूचनाको वर्गीकरण अथवा दिने व्यक्तिलाई पनि प्रोत्साहन होस्, माग्नेलाई पनि यो मेरो अधिकार हो भनेर त्यसरी आउन सकुन् भन्ने यहाँको भनाइ छ हैन। एउटा कुरा जस्तो तपाईको मन्त्रालय त यो विषयसँग एकदमै नजिकको साइनो राख्छ हैन, यसलाई अनुगमन गर्नेदेखि लिएर नियमन गर्ने सम्ममा पनि यसले चाहिँ ठुलो भूमिका खेल्छ र अब मन्त्रीले यो सूचनाको हक भनेको यति महत्त्वपूर्ण हो भन्ने त्यहाँले अघि नै भनिसक्नुभयो भन्दा अब हामीले यसलाई फरक गरिकन अनुगमन गर्ने अथवा कार्यान्वयन अथवा नियमनको लागि केही त्यस्तो गर्नेतर्फ मन्त्रीको योजना छ कि आगामी दिनमा? मैले यो मन्त्रालय सम्माननीय प्रधानमन्त्रीजीको विश्वास प्राप्त गरेर यो मन्त्रालय मैले प्राप्त गरेको छु। यो मन्त्रालयमा एउटा रुटिन वर्क मात्रै नगरेर, दैनिकी मात्रै नगरेर डिजिटल नेपालको जुन हामीले परिकल्पना गरेका छौँ त्यसमा सूचनाको हक पनि आउँछ। त्यस दिशामा यो मन्त्रालयलाई अग्रसर गराउने प्रयत्न म गर्नेछु र त्यो केही समयपछि देखिन सक्ला भन्ने मैले आशा पनि लिएको छु। हजुर, मन्त्री एउटा कुरा जस्तो एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो कि डिजिटल नेपालको परिकल्पना गरेर जसरी नेपाल सरकारले एउटा विद्यालयलाई कम्प्युटर शिक्षा दिनुपर्छ र त्यसमा फ्रेन्डली बनाउनुपर्छ भन्ने कुरादेखि लिएर उच्च तहसम्म पनि त्यो सिस्टम अथवा त्यो प्रणाली जोडिनुपर्छ, जुन चाहिँ विश्वको एउटा प्रणालीसँग हामी इन टचमा हुने पनि एउटा तरिका हो भने हामी तल्लो तह धरातलसँग पनि जोडिनलाई सजिलो मार्ग हो भनेर जुन नेपाल सरकारले अगाडि ल्याएको थियो, यो कोभिडको बेलामा त त्यसले कति धेरै फरक पार्यो, हामी कति धेरै जोडियौँ, कति धेरै सूचनाको आदान प्रदान गर्न हामी सक्षम भयौँ भन्ने प्रमाण त देखियो होइन। र यही भनौँ न अब डिजिटल नेपालको परिकल्पनामा पनि नेपालमा एउटा बारम्बार उठ्ने प्रश्न के हो भन्दाखेरि जस्तो नेपालको परिदृश्य छ, जस्तो किसिमको यहाँले भन्नुभयो गरिबीको अवस्था छ, चेतनाको कमी छ, हामीसँग हुने साधन स्रोतको बिचमा जुन खाडल छ नि, कसैकोमा अहिले संसारमा भएको हाइटेक हातमा छ, कसैले कम्प्युटर पनि अहिलेसम्म नदेखेको अवस्था हुनसक्छ। फेरि यसमा त कम्प्युटर साक्षरताको कुरा होला, कतिजनाले कम्प्युटर चलाउन जान्दैछन् भन्ने कुरा होला भन्दाखेरि यो डिजिटल डिभाइडको जुन कुरा छ, कम्प्युटर चलाउन जान्ने, पहुँचमा भएका अथवा नभएका अथवा यो सञ्जालमा नजोडिएका फेरि मानिसहरू त यसबाट वञ्चित हुन्छन् कि भन्ने पनि एउटा एकतर्फको सोच छ होइन। भन्दाखेरि नेपालको दुईटा फरक परिस्थितिलाई सँगै लाने पनि त हाम्रो योजना होला नि होइन। वास्तवमा अहिले कोभिडको जुन तपाईँले प्रश्न उठाउनुभयो, कोभिडमा सबै कुरा ठप भयो हो। एक कोठाबाट एउटै घरमा बस्ने पनि एक परिवारबाट परिवारको सदस्य पनि एक कोठाबाट अर्को कोठामा जान पनि नसक्ने अवस्थामा हुँदाखेरि पनि त्यस बेला अहिले सबैभन्दा के चल्यो त सञ्चार माध्यमै चल्यो, प्रविधि त्यही सञ्चार प्रविधि नै चल्यो र सञ्चार प्रविधिबाट काठमाडौँमा बस्ने बच्चाले मात्रै होइन, मधेसको दूरदराजमा बस्ने बच्चा र हिमालको दूरदराजमा बस्ने बच्चा पनि जोडिए, पहाडको दूरदराजमा बस्ने बच्चा पनि जोडिए र जोड्नुपर्छ। त्यसका निमित्त हामीले धेरै काम गर्न बाँकी छ। जस्तो भन्नुहोस् इन्टरनेटको सेवा दिउँ भनेर हामीले भनेका छौँ। इन्टरनेटको सेवा कति प्रभावकारी छ, यसबाट समाजले कति उपयोग गर्न सकेको छ, यो कति सर्वसुलभ छ, त्यतातर्फ पनि सरकारले ध्यान दिनुपर्छ र खास गरेर सञ्चार मन्त्रालयले ध्यान दिनुपर्छ। र सञ्चार मन्त्रालयले अहिले जस्तो बच्चाहरूले ल्यापटपबाट जसरी काठमाडौँमा शिक्षा लिने अवसर पाएका छन्, त्यो अवसर अघि मैले भनेको दूरदराजमा पनि पुर्याउनु सरकारको दायित्व हो। किनभनेदेखि हामी एउटा लोक कल्याणकारी राज्यको स्थापना गर्न चाहन्छौँ। हामी उत्पादन त्यसपछि त्यसको वितरण पनि सही रूपले गर्नुपर्छ। उत्पादन गरेर मात्रै भएन, त्यसको वितरण पनि गर्नुपर्दछ। र वास्तविक विकासका हकदार भनेका निम्न वर्गमा रहेका जनताहरू नै हुन्। तिनीहरू लाभान्वित नभइकन, तिनीहरूले विकासको अनुभूति नगरेसम्म हामीले विकासको जतिसुकै ठुला कुरा गरे पनि त्यो विकास वास्तविक विकास हुन सक्दैन। र त्यो विकास नभइकन मेरो सूचनाको हक के हो भन्ने कुरा जनताले थाहा पाउन पनि सक्दैन र त्यसबाट मेरो सूचनाको हकबाट म कसरी लाभान्वित हुन्छु भन्ने कुरा उसँग त्यो ज्ञानको चाहिँ अभाव रहन्छ। त्यसले गर्दाखेरि सूचनाको हक सबैलाई पुर्याउनका निमित्त पनि अब हामीले रुटिन वर्क गरेर
समाजबाट बेरोजगारी र गरिबीलाई हटाएर जो हामीसँग यति धेरै सम्भावनाहरू छन् त्यो सम्भावनाहरूलाई व्यवहारमा रूपान्तरण गरेर हामी अगाडि बढ्नुपर्छ। तपाईँ त यति धेरै लामो समयदेखि टेलिभिजनमा यति राम्रो कार्यक्रम चलाउनुहुन्छ, तपाईँलाई धेरै ज्ञान छ। हामीसँग जलस्रोतको त्यत्तिकै सम्भावना छ, कृषिको त्यत्तिकै सम्भावना छ र जनसङ्ख्या, युवा जनसङ्ख्या पनि हामीसँग त्यत्तिकै छ। मैले त भन्ने गरेको छु 3टा कामका लागि हाम्रा युवाहरू विदेश गइराखेका छन्, डर्टी, डिफिकल्ट र डेन्जर कामका निमित्त। त्यो पनि 3D, त्यो पनि 30-40 हजारका निमित्त। हामीले जलस्रोतको मात्रै विकास गर्न सक्यौँ, कृषिको मात्रै विकास गर्न सक्यौँ, पर्यटनको मात्रै विकास गर्न सक्यौँ भनेदेखि आफ्नो परिवारसँग बसेर त्योभन्दा डबल आय आर्जन गरेर हाम्रो समाजमा बस्न सक्ने लायक समाज हामी बनाउन सक्छौँ। र त्यो समाज बनिसकेपछि अटोमेटिकल्ली उसले मेरो कर्तव्य के हो, मैले राज्यबाट के सूचना लिनुपर्दछ, राज्यलाई मैले के सूचना दिनुपर्दछ, त्यो कुरामा ऊ अटोमेटिकली सचेत हुन्छ। त्यो समाज निर्माणका निमित्त अब हामी सबै टेलिभिजनको अन्तर्वार्ता कार्यक्रममा मात्रै होइन, लेख्ने दस्तावेजमा मात्रै होइन, अब व्यवहारमा हामीले आफ्नो ठाउँबाट गऱ्यौँ भनेदेखि मलाई विश्वास छ हाम्रो देशको भविष्य छ र हाम्रो नेपाली जनता यति इमान्दार छन् र यति मेहनती छन्, उनीहरूले अवसर पाए भनेदेखि 10 वर्षमा हामीले एसियामा हाम्रो देशलाई पनि एउटा सम्पन्न देशको रूपमा परिणत गर्न सक्छौँ। अनि त्यसबेला मात्रै हाम्रो संविधानले राइट टु इन्फर्मेसन जुन परिकल्पना गरेको छ त्यसको सार्थकता प्राप्त हुनेछ र त्यो सार्थकताले हाम्रो समाज लाभान्वित भएर अगाडि बढ्नेछ र हाम्रो समाज सभ्यताको दिशातर्फ अग्रसर हुनेछ। एउटा किसिमले मन्जुले कुरा गर्दै गर्दा म त्यो नेपाल परिकल्पना गर्दै थिएँ भन्दा पक्कै पनि त्यो एउटा उद्देश्य लिएर यहाँहरू हिँडिराख्नु भएको छ। त्यसमा त्यति राम्रो उद्देश्यमा हामी सबैको साथ छ र पक्कै पनि त्यो दिन आउनको निम्ति पनि सूचना प्रविधिले पनि सहयोग गर्छ र अल्टिमेटली यहाँले भने जस्तै गरिकन जब त्यो दिन प्राप्त हुनेछ त्यति बेला हामीले सूचनाको हकलाई सही अर्थमा हाम्रो जीवनमा फेरि प्रयोग गर्नेछौँ भन्ने कुरा गर्दै गर्दा एउटा अर्को चुनौतीको कुरा उठेको छ। त्यो के भन्दाखेरि अहिले हामीले सूचना प्रवाह गर्दाखेरि प्राय एउटा भाषामा अथवा अहिले प्रदेशमा गइसकेपछि केही फरक भाषामा हामीले सूचनाहरू प्रवाह गर्छौँ। नेपालमा अब 129 भन्दा बढ्ता भाषाहरू छन् भन्दाखेरि अनि त्यति मात्र होइन, अपाङ्गता भएका मानिसहरूले सुन्न सक्नुहुन्न, हेर्न सक्नुहुन्न, पढ्न सक्नुहुन्न भन्दा सूचना उहाँहरूको पनि अधिकार हो भन्दा यो अपाङ्गतासँग जोडिएको एउटा चुनौती र भाषाको विविधतासँग जोडिएको चुनौतीलाई र निरक्षरता र साक्षरताको बिचको पनि चुनौती छ भन्दाखेरि उहाँहरूसम्म नेपाल सरकार कसरी पुग्ने होला, यो एउटा चुनौती छ भन्ने कुरा पनि अगाडि आएको छ। अब तपाईँले अलिकति फर्केर हेर्नुभयो भने लोकतन्त्र स्थापना भएको पनि 46 सालपछि निकै लामो समय भयो। यो बिचमा अहिले नै रेडियोबाट धेरैवटा भाषामा समाचारहरू प्रसारित हुन्छ, त्यस्तै गरेर नेपाल टेलिभिजनबाट पनि प्रसारित हुन्छ र यसलाई समयको गतिसँगै हामीले अगाडि बढाएर लिएर जानुपर्छ। हरेक भाषाभाषीको हामीले सम्मान गर्नुपर्दछ। तर अहिले अन्तर्राष्ट्रिय जगतलाई जोड्ने कुन भाषा छ? अङ्ग्रेजी भाषा छ। यो कुरालाई पनि मध्यनजर राखेर हामी अगाडि बढ्नुपर्दछ र सबै भाषाभाषीमा, सबै भाषाहरूमा हामी चाहिँ जुन विविधता छ, जति हामीसँग जात जाति भाषाभाषी छन्, यो हाम्रो कमजोरी, विकनेस होइन, यो हाम्रो मुलुकको स्ट्रेन्थ हो र यो स्ट्रेन्थलाई आन्तरिक एकता, अघि मैले भने नि आन्तरिक एकता स्थापित गरेर अगाडि बढाएर लिएर जान सक्यौँ भने हामीले हरेक भाषाभाषीमा समाचार प्रकाशन गर्ने, उहाँहरूलाई सूचना दिने र उहाँहरूकै भाषामै हामी सूचना लिने त्यो दिनमा पुग्नलाई हामी धेरै पर्खिनुपर्छ जस्तो मलाई लाग्दैन। अनि एउटा अर्को कुरा पनि आउँछ के भन्दाखेरि अहिले हाम्रो देशमा हजारौँको सङ्ख्यामा पत्र पत्रिका, दर्जनौँ सयौँको सङ्ख्यामा टेलिभिजन होइन, रेडियो, एकदम FM स्टेसन्सहरू यति धेरै, अनलाइन होइन, यति धेरै हामी छौँ होइन। यहीँनिर नेपाल सरकारको कुरा गर्ने हो भने नेपाल सरकारले वर्षेनी
17-18 करोडभन्दा बढी क्यास लगानी त लोक कल्याणकारी विज्ञापन भनेर मात्रै खर्च गरिरहेछ यहाँकै मन्त्रालय अन्तर्गत होइन भन्दाखेरि त्यसरी खर्च गरिने पैसालाई हामीले सूचनाको हक प्रवर्धनमा तिमीहरूले यति प्रतिशत त खर्च गर्नै पर्छ भनेर के बाध्यात्मकारी अवस्था राखिदिए भने के राम्रो हुन्थ्यो कि अहिले त्यस्तो के पनि छैन उहाँहरूले जेमा पनि खर्च गर्न सक्नुहुन्छ भन्दा यहाँले एउटा त्यस्तो नीतिगत पहल लिदिएर कि यति धेरै पैसा हामी लगानी गर्छौँ 10% 20% मात्रै पनि तिमीहरूले मेन्डेटरी रूपमा सूचनाको हकको प्रवर्धनको निम्ति यो पैसालाई चाहिँ खर्च गरेको हामीले प्रमाण हुनुपर्छ भन्ने जस्तो केही प्रावधान राखिदिए कस्तो हुन्छ होला मन्त्रीज्यू तपाईँले मलाई गम्भीर कुरामा ध्यान आकर्षण गराउनु भएको छ र मेरो गम्भीर रूपले यसमा ध्यान आकर्षण भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अनि अर्को कुरा जस्तो अहिले हामी अब हाम्रो देशको संरचना परिवर्तन भएको छ होइन अहिले हामी 3 तहमा हाम्रो सरकार छ एकदमै राम्रो कुरा हो किन भन्दा जनताको दैलोमा सरकार छ भनौँ न अहिले भन्दाखेरि अहिले यो 3 तहको सरकारको विषयमा पनि अलिकति थोरै विश्लेषण र अध्ययन चाहिँ भएका छन् होइन र यो प्रदेशहरूमा सूचनाको हकलाई कसरी हेरिएको छ भनेर राष्ट्रिय सूचना आयोगले नै गत वर्ष यो वेब बेस्ड सर्वे भनेर एउटा सर्वे गरेको रहेछ जसमा 1 र 2 नम्बर प्रदेशहरूलाई ध्यानमा राखेर गर्दाखेरि सूचनाको हकको बुझाइ त्यसको प्रचलनको अवस्था औसतमा 50% को हाराहारी र प्रदेश छुट्याउने हो भने 2 नम्बर प्रदेशको अवस्था एकदमै चिन्ताजनक यतिसम्म कि सूचना अधिकारी राख्नुपर्छ र भन्ने जस्तो प्रश्नको जवाफमा पनि जवाफ आएन भने जस्तो किसिमको सर्वेको रिपोर्ट छ के भन्दा अब केन्द्रीय स्तर एउटा सङ्घमा यहाँहरूले एकदमै राम्रो काम गर्नु होला कुनै प्रदेशले गर्ला तर जबसम्म 753 हाम्रा पालिकाहरू लगायत अन्य प्रदेश र हामी जोडिँदैनौँ यसको भनौँ न जागरुकताको कुरामा त्यति बेला त फेरि पनि एउटा चुनौती त रहन्छ नि यो कुरालाई कसरी हेर्नुहुन्छ यसलाई तपाईँले सूचना शक्ति हो र यो कुरा जति हामीले प्रचारित गर्छौँ 753 मै अहिले के छ भन्दाखेरि जननिर्वाचित प्रतिनिधिहरू छन् र उनीहरूमा एक किसिमको कम्पिटिसनको भावना पनि छ त्यो गाउँपालिकाको भन्दा यो गाउँपालिकाले राम्रो गरोस् मेरो नेतृत्वमा राम्रो होस् भन्ने एउटा भावना पनि छ त्यसले गर्दाखेरि कतिले भन्छन् यो गाउँपालिका नगरपालिका भ्रष्टाचारका आँखडा भयो भन्नेहरू पनि छन् तर त्यो होइन उनीहरूले राम्रो कामहरू गरिराखेका छन् त्यसले गर्दाखेरि सूचनाको हक तपाईँले भन्नुभयो जस्तो 2 नम्बर प्रदेशमा कम छ भनेदेखि उहाँहरूलाई प्रेरित गर्नेतिर हामी जानुपर्छ र उहाँहरूलाई यस बारेमा अरू सजग गराउने चाहिँ दिशामा हाम्रो समाज र हाम्रो दृष्टिकोण केन्द्रित हुनुपर्दछ न कि अब तिमी दिँदैनौ अब तिमी चाहिँ जेसुकै गर भन्ने कुरा होइन तिम्रो दिने यो कर्तव्यभित्र पर्छ भन्ने कुरामा हामीले उहाँहरूलाई पनि सजग गराउनु चाहिँ जरुरी छ अघि मैले प्रारम्भमै भने यो गरिबी र अशिक्षाले पनि यतातर्फ ध्यान केन्द्रित नभएको हुन सक्दछ त्यस दिशामा हामीले गम्भीरताका साथ सोचेर पाइला अगाडि बढाउनु पर्दछ उहाँहरूलाई सरकारी निकाय जो सरकार छ प्रदेश सरकार छ स्थानीय सरकार छ ती पनि सरकार हुन् तिम्रो यो पनि कर्तव्य हो भनेर उहाँहरूलाई पनि हामीले सचेत गराउनु जरुरी छ हजुर सूचनाको हकको विषयमा आज हामी महत्त्वपूर्ण कुराकानी गरिरहेका छौँ र मैले सुरुमै भने हामीसँग अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व जसले व्यक्तिगत रूपमा र एउटा कार्यक्षेत्रको हिसाबले पनि यो विषयमा अत्यन्तै चासो राख्नुहुन्छ माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू हामीसँग हुनुहुन्छ अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ मन्त्रीज्यू होइन कस्तो भन्दा पनि एउटा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ र यहाँको कुरा सुन्दै गर्दाखेरि जसरी यहाँले बारम्बार गरिबी र बेरोजगारीको शब्द उच्चारण गरिराख्नु भएको छ त्यो भनेको हाम्रो देशको धरातलीय यथार्थ हो वास्तवमा कुनै पनि क्षेत्रमा कुनै पनि कुरामा यदि हामीले परिवर्तन चाहन्छौँ भने जब धरातलमा हामीले छुन सक्दैनौँ त्यहाँको मर्म बुझ्न सक्दैनौँ सतही र माथि परिवर्तनले एकपटक राम्रो देखेला तर दूरगामी रूपमा त्यसले लक्ष्य दिँदैन है भने एकदमै महत्त्वपूर्ण रूपमा एउटा हामीले पनि बुझाइदिनु भएर सूचनाको हक त्यहाँ जोडिनुपर्छ पहिला भनेर यहाँले बारम्बार भन्दै पनि हुनुहुन्छ भन्दा एउटा हामीले यहाँबाट आशा पनि गरेका छौँ कि यहाँको कार्यकालमा यो मन्त्रालयले एउटा यस्ता कामहरू अगाडि ल्याओस् जसले गर्दाखेरि हामीले भोलिका दिनमा पनि एउटा उदाहरण दिन सकौँ र यसले केही परिवर्तन ल्याउन सकोस् अब जाँदै गर्दा एउटा राजनीतिक प्रश्न पनि मलाई सोध्न मन लाग्यो जस्तो यदि हामीले सूचनाको हकको कुरा गर्ने हो भने सूचनाको हकको कानुनले हामीलाई भन्छ कि कुनै पनि सार्वजनिक निकाय यहाँबाट टाढा जान सक्दैन यतिसम्म कि राजनीतिक दलले पनि पारदर्शिता अपनाउनुपर्छ है एउटा जवाफदेहिता हुनुपर्छ किन भन्दाखेरि यहाँहरू जो पनि हाम्रो देश हाँक्न आउनुभएको छ राजनीतिक दलबाट आउनुभएको छ त्यो भनेको मुहान हो राजनीतिक दल भनेको मुहान सफा हुनुपर्छ भनेर भनिन्छ नि भन्दाखेरि सूचनाको हकको बारेमा कुरा गर्दै गर्दा एउटा
औसतमा भन्ने हो भने राजनीतिक दलहरू चाहिँ पारदर्शी नहुने होइन, धेरै किसिमका खर्चका कुराहरू, धेरै किसिमका निर्णयका कुराहरूमा चाहिँ नि पारदर्शी हुँदैनन् राजनीतिक दलहरू भन्ने पनि एउटा आरोप छ जनताको। यसलाई कसरी हेर्नुहुन्छ? यो आरोपमा केही सत्यता पनि छ, यो आरोपमा केही गलत बुझाइहरू पनि छ। हामी दलहरू जो निर्वाचनमा विश्वास गर्छ, निर्वाचन परिपाटीमा चाहे त्यो गाउँमा लड्छ, प्रदेशमा लड्छ, नगरमा लड्छ, केन्द्रमा लड्छ, ऊ जनताप्रति उत्तरदायी नभइकन, ऊ जनताप्रति जिम्मेवार नभइकन, जनताले चाहेको कुरा उसले नगरिकन ऊ निर्वाचित हुन सक्दैन। त्यसैले दलहरू चाहेर नचाहेर पनि बाध्य छन् उनीहरू चाहिँ पारदर्शी हुनु। उनीहरूलाई अहिले समयको दबाब छ, ऊ पारदर्शी हुनैपर्छ, उनले जिम्मेवारिता बोध गर्नैपर्छ। यो गर्न सकेन भनेदेखि इतिहासको गर्वमा जतिसुकै ठुलो दल भए पनि त्यो चाहिँ इतिहासको एउटा विषय, एउटा इतिहासको पात्र मात्रै बन्न सक्दछ। एउटा इतिहासको गर्वमा त्यो हराएर जान सक्दछ। त्यसैले आफूलाई समानुकूल बनाउन सबै दलहरू अहिलेको जुन समयको माग छ त्यो माग अनुसार आफूलाई अगाडि बढाउनका निमित्त सामर्थ्यले भ्याएसम्म क्रियाशील छन् भन्ने मलाई लाग्छ। हजुर, धन्यवाद मन्त्रीज्यू। अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी दिनुभयो यहाँले र अत्यन्तै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो र खुसी पनि लागेको छ। सायद यो मन्त्रालयमा आइसकेपछि यो यहाँको पहिलो अन्तर्वार्ता, त्यो नेपाल टेलिभिजनलाई त्यो समय दिनुभयो, त्यसको निम्ति हामी नेपाल टेलिभिजनको परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद छ तपाईँलाई पनि। हजुर, अहिले हाम्रो संविधानले पनि परिकल्पना गरेको र नेपाली जनताको पनि एउटै इच्छा, आकाङ्क्षा र अभिलाषा छ, त्यो भनेको दिगो शान्ति, सुशासन, कानुनी शासन, विकास र समृद्धि। एकदमै। र यही भित्र अनि सूचनाको हकको जुन हामी कुरा गरिरहेका छौँ त्यो मौलाउँछ, फस्टाउँछ। त्यस दिशामा समाजलाई अगाडि बढाउन हामी सबैले आफ्नो क्षेत्रबाट काम गरौँ र चाँडै नै सूचनाको हकको बारेमा हामीले लामो बहस गर्नुभन्दा पनि सूचनाको हक को चाहिँ प्रगति कहाँ पुगेछ भनेर हामीले बहस गर्ने दिन आउँछ। त्यो दिन आओस् चाँडै भन्ने म यहाँलाई या मार्फत म नेपाली समाजलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। हजुर, धन्यवाद मन्त्रीज्यू। आजको कार्यक्रममा हामीले सूचनाको हकको कार्यान्वयनको अवस्थाका बारेमा केही चर्चा गर्ने प्रयास गऱ्यौँ। निश्चय पनि अत्यन्तै महत्त्वपूर्ण कुराहरू आजको कार्यक्रममा हामीले अगाडि ल्याएका छौँ। जबसम्म यो देशको गरिबी, पछौटेपन, बेरोजगारी जस्ता समस्याहरू अथवा विभेदका पनि कुरा गरौँ, त्यसको अन्त्य हुँदैन। हामीले खोजेको विकासमा हामी पुग्न सक्दैनौँ भन्ने कुरामा आज हामीले चर्चा गऱ्यौँ र त्यहाँनिर पक्कै पनि सूचनाको हक एउटा महत्त्वपूर्ण सेतु बन्न सक्छ भन्ने विषयमा हामीले आज जोड दियौँ। निश्चय पनि आज नेपाल सरकारले यो देशको समृद्धिको निम्ति केही न केही गर्ने प्रयास त गरि नै रहेको छ, तर लक्षित समूहसम्म त्यो कति पुग्यो भन्ने ठुलो प्रश्न छ। त्यसैले लक्षित समूहमा पुर्याउनको निम्ति हामीले कार्यक्रमको योजना निर्माण गर्दै गर्दाखेरि सूचना प्रवाह पनि एउटा महत्त्वपूर्ण रणनीतिक रूपमा अगाडि आउनुपर्छ भन्ने कुरामा पक्कै पनि हाम्रो दुई मत छैन। हस्त आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा फेरि हामी भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू सुरक्षित रहनुहोला र नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।